दर्शकवृन्द, यति बेला हामी जनकपुरको गङ्गा सागरमा रहेका छौँ। हामीले धनुषामा आएर सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनका बारे यहाँका विभिन्न पक्षहरूसँग प्रतिक्रिया लिइरहेका छौँ, उहाँहरूको भावना बुझिरहेका छौँ। यसै क्रममा अब हामी एकजना उद्योगी व्यवसायीसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ जनकपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष समेत रहनुभएको छ, रमेश शाह। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद। यहाँ एकजना उद्योगी व्यवसाय हुनुहुन्छ, सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ वैशाख 31 गतेका लागि, यसलाई यहाँले कसरी नियालिरहनु भएको छ? र निर्वाचन जस्तो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, तर अहिलेको जुन राजनीतिक परिस्थिति छ र द्वन्दको अवस्था छ, विगतदेखि चाहिँ मतलब मधेसी मोर्चाहरू, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाहरू र अन्य घटकहरू र सरकार बिचमा चाहिँ जुन अधिकारको समानुपातिक समावेशी र विभिन्न क्षेत्रमा जुन प्रतिनिधित्व हुनुपर्ने त्यो सब कुराहरू चाहिँ सरकारले थाती राखेर चाहिँ एकतर्फी रूपमा चाहिँ यो निर्वाचनलाई अगाडि लगिरहेको छ। यस खण्डमा के छ कि जबसम्म चाहिँ यो सहमति र जुन मोर्चाहरूको जुन माग छ अहिले त्यो चाहिँ सम्बोधन नहुन्जेलसम्म मलाई त कठिनै लाग्छ कि यो निर्वाचन यो खास गरिकन दुई नम्बर क्षेत्रमा हुन्छ भनेर। जस्तो समग्र उद्योगी व्यवसायहरूको भनाइ के छ निर्वाचनलाई लिएर, कस्तो धारणा बनाइरहनु भएको छ व्यवसायहरूले, निर्वाचनको आवश्यकता छ या छैन, के कुन दृष्टिकोण लिनु भएको छ? व्यवसाय एउटा चाहिँ अलग विषय भयो, त्यो आर्थिक विकाससित सम्बन्धित व्यवसाय हुन्छ र विश्वभरि नै निजी क्षेत्रहरूको जुन अहिले जगजगी छ वा तिनीहरू चाहिँ मतलब व्यापारमा निजी क्षेत्र जुन अहिले चाहिँ ग्लोबल इन्टरप्रेन्योर्स र इन्टरप्राइजको जुन कुराहरू भइरहेछ त्यसमा नेपाल पनि अग्रसर भएको छ। तर विडम्बना के छ भने जबसम्म राजनीतिक स्थायित्व र राजनीतिक शान्ति जबसम्म यस देशमा चाहिँ मतलब हुँदैन र यस्तै अन्यलको वातावरण रह्यो भने व्यापारलाई पनि त्यसले चाहिँ ठुलै ह्याम्पर गर्छ। किनभने आज हामी चाहिँ व्यापार गर्न चाहन्छौँ, होइन आर्थिक विकास गर्न चाहन्छौँ, तर मतलब के छ कि जुन मुख्य मुद्दाहरू जुन जीवनसित जुडेको छ, यहाँलाई पनि थाहा होला कि पञ्चायती कालदेखि राजा वीरेन्द्रको मृत्युपछि जब ज्ञानेन्द्र सरकार चाहिँ आफै सत्ता सम्हाल्नु भयो, त्यति बेला 62-63 जुन जनआन्दोलन भयो, प्रथम जनआन्दोलन भयो, त्यसपछि चाहिँ लोकतन्त्रको लागि सबै राजनीतिक दलहरू त्यसमा चाहिँ समावेश भएर देशमा चाहिँ 63 चाहिँ तपाईँको एउटा नयाँ किसिमले लोकतन्त्र र गणतन्त्रको चाहिँ यस देशमा उदय भयो। निश्चय पनि प्रजातान्त्रिक मुलुकहरूमा आजको यो समाजवादको दौरमा हरेक राष्ट्र आर्थिक प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा, सांस्कृतिक प्रतिस्पर्धाको भरमा चाहिँ अगाडि बढिरहेको छ। तर हामीहरू चाहिँ मतलब अहिले पनि धेरै नै पछाडि छौँ। त्यसको मुख्य कारण के हुन्छ, राजनीतिक जबसम्म असन्तुलन रहन्छ तपाईँको, जब स्थायित्व हुँदैन भने यो चाहिँ विकासको कल्पनै गर्न चाहिँ बहुत गाह्रो हुन्छ। र यो कुरालाई हामी चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने, कसरी चाहिँ मतलब हरेक क्षेत्र, हरेक वर्गको, हरेक लिङ्गको, हरेक समुदायको जबसम्म चाहिँ उसको अधिकारको सम्बोधन हुँदैन, राज्यले गर्दैन भने तबसम्म चाहिँ मतलब यही अन्यलको वास्ता चाहिँ छाइरहन्छ। र मूल कुरो राजनीतिक एउटा अधिकार हो, लोकतन्त्र र गणतन्त्र आएपछि सबभन्दा पहिला राज्य पुनर्संरचनादेखि लिएर तपाईँको समाजवादको सिद्धान्त अनुसार, सामाजिक सम्झौताको सिद्धान्त अनुसार हरेक वर्गले आफ्नो अधिकार सुनिश्चित गर्नुपर्दछ, भोलि कसैसित काखा पाखा नहोस्। यस्तै चाहिँ तपाईँको तानाशाही राणाकालदेखि लिएर पञ्चायती कालमा पनि यही थियो, शोषणको प्रवृत्ति थियो, कसलाई अगाडि बढ्न नदिने, कसलाई अधिकार नदिने। त्यसैको फलस्वरूप न राज संस्था विरुद्ध चाहिँ जनताले लागि पर्यो। अब त्यस उसले अब त्यही ढरामा चाहिँ वर्तमान सरकारहरू पनि पेलेर खोजेर चाहिँ मतलब लान खोज्छ भने इट इज क्वाइट इम्पोसिबल, यो सम्भव हुँदैन। जस्तो उद्योगी व्यवसायहरूको लागि निर्वाचनको आवश्यकता चाहिँ कतिको छ, जस्तो यहाँले अस्थिर राजनीतिकै कारण चाहिँ उद्योगी व्यवसायहरू चाहिँ समस्यामा पर्ने गरेको प्रसङ्गहरू पनि उठाउनुभयो। निर्वाचन त कुनै पनि राष्ट्रमा, कुनै पनि मुलुकमा यो त नितान्त आवश्यक कुरा हुन्छ, चाहे त्यो स्थानीय निर्वाचन हो, चाहे प्रदेशको निर्वाचन हो, चाहे केन्द्रको निर्वाचन हो।
निर्वाचन त हुनैपर्छ, तर यो निर्वाचनलाई हामी कुन हिसाबले हेर्ने? एकातिर मान्छे चाहिँ अल्झिरहेको छ, अधिकार पाइरहेको छैन, उता चाहिँ निर्वाचन गरेर हामीले के पाउँछौँ त्यो कुराबाट? त्यो कुराबाट खासै लाभ हुन्छ भने हुँदैन। एकातिर हामी चाहिँ भोकै बसिरहेको हुन्छौँ, उता चाहिँ राम नामको जप गर्छु भने त्यो कहाँसम्म सम्भव हुन्छ? त्यो सम्भव छैन।